सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। साबुन ओखती नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजको विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ। आज पनि त्यही क्रमको निरन्तरता स्वरूप हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ। नेपाल खास गरी विदेशी रेमिट्यान्सले चलेको देश, नेपालको अर्थतन्त्र विदेशी रेमिट्यान्सले धानिदिएको देश। खास गरी नेपालमा गैर आवासीय नेपालीहरू जो विदेशमा धेरै पैसा कमाएका छन्, विदेशमा धेरै सिप कमाएका छन्, तिनीहरूले कमाएको सिप र पैसालाई नेपालमा सही सदुपयोग गर्न गर्नुपर्छ भन्ने बारेमा धेरै लामो समयदेखि छलफल र बहसहरू हुँदै आएका छन्। खास गरी गैर आवासीय नेपाली सङ्घको पहलमा यस्ता खालका छलफलहरू भइरहेका छन्। यी छलफलहरू जति भएका छन्, यद्यपि त्यो छलफलले कुनै पनि टुङ्गो अहिलेसम्म लगाइसकेको छैन। हामीले पनि बेला बखतमा यस्ता छलफलहरूसँग जोडिने र यहाँहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। हामी कामना गर्छौँ विदेशमा कमाएको सिप र धन सम्पत्ति स्वदेशमा लगानी गर्न सक्ने वातावरण गैर आवासीय नेपालीहरूको लागि प्राप्त होस्। यही आशयका साथ हामी आज पनि एकजना गैर आवासीय नेपाली व्यक्तित्व हुनुहुन्छ। एनआरएन अमेरिकाका पूर्व उपाध्यक्ष तथा युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका अध्यक्ष मिलन राई। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विदेशमा बस्ने नेपालीहरूले आफूले कमाएको सिप र पैसा स्वदेशमा लगानी गर्न पाउनुपर्छ भनेर नेपालमा आएर छलफल बहस गरेको धेरै लामो भइसक्यो। तर पनि यो कुरा एकदम यसरी नै लिङ्गरिङ भइरहेको छ, हैन? हजुर। खास गरेर यो दोहोरो नागरिकताको कुरामा अलि बढी बार्गेनिङ पोइन्ट चाहिँ क्लियर भएन होला, हैन? हजुर। यसको विकल्पमा के छ? अर्को उपाय के छ कि विदेशमा सिप कमाएको सिप र धन सम्पत्ति नेपालमा आएर लगानी गर्नका लागि यो दोहोरो नागरिकता बाहेकको विकल्प अरू केही हुन सक्दैन कि त्यहाँ मात्रै कुरो अड्किन्छ? के भन्नुहुन्छ यहाँ? पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि दोहोरो नागरिकताको विषयलाई लिएर चाहिँ यो चाहिँ फर्स्ट स्टेप हो। अहिले विदेशमा जति पनि नेपालीहरू बसेका छन् सबैजनाले पहिले चाहिँ अब जानेर होस् या नजानेर होस् उनीहरूले चाहिँ नागरिकता लिएको छन्। तर अहिले चाहिँ त्यही नेपालीहरू चाहिँ उनीहरूले चाहिँ पैसा पनि कमाएका छौँ र हामीले चाहिँ स्किल पनि हाम्रो डेभलप भएको छ। हाम्रो चाहिँ स्किलहरू पनि त्यहाँ हामीले चाहिँ बनाएका छौँ। त्यहाँ त्यसलाई चाहिँ अब हामीले चाहिँ आफ्नै देशमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, पाउनुपर्छ भन्ने प्रकारले चाहिँ अब गैर आवासीयहरूले चाहिँ एउटा नागरिकता जुन अहिले हाम्रो चाहिँ जसले चाहिँ सिटिजनसिप लिइसकेका छन् उनीहरूको चाहिँ दोहोरो नागरिकता नेपालमा पनि पाउनुपर्छ, नेपालको चाहिँ नागरिकता कन्टिन्युटी हुनुपर्छ भन्ने प्रकारले चाहिँ अहिले आवाज उठाइरहेछ। त्यो उठाइएको छ। त्यो चाहिँ अहिले नयाँ बनिने संविधानमा अहिलेको चाहिँ त्यो गैर आवासीय नेपालीहरूको चाहिँ सुनिश्चितता भयो भनेदेखि नेपालीहरूले चाहिँ यहाँनिर इन्भेस्ट गर्छन्। यो त मिलनजी यो त भयो कि अब यो गैर आवासीय नेपालीहरूले दोहोरो नागरिकता दिनुपर्छ भन्ने माग आफ्नो ठाउँमा हैन जायज होला नहोला हामी त्यता नजाउँ, यो एउटा मागको कुरा भयो। हजुर। अब नेपालमा संविधान बन्ने कुरा यस्तै भयो के? हजुर। यहाँले कुरा बुझ्नु भएको? बुझेँ मैले, तपाईले भन्नु नेपालमा कहिले संविधान बन्ला हैन, कहिले दोहोरो नागरिकताको कुरा संवैधानिक रूपमा ग्यारेन्टी होला, त्यसलाई छोड्दिउँ।
त्यो कुराको अलावा अर्को विकल्प केही हुन सक्छ कि विदेशमा गएर सिप कमाएको सिप र कमाएको धन नेपालीहरूले आफ्नै देशमा लगानी गर्ने कुरा, त्यो दोहोरो नागरिकता भन्दा अर्को विकल्प केही हुन सक्छ? अर्को विकल्प चाहिँ के छ भनेदेखि मैले अहिले देखेको चाहिँ म 2011 को अक्टोबरमा यहाँनिर चाहिँ एनआरएनको कन्भेन्सन पनि भएको थियो। त्यतिखेर म पनि आएको थिएँ र त्यो कन्भेन्सनमा चाहिँ प्रेजेन्टेसन फरेन मिनिस्टरहरूले पनि गरेको थिए। विभिन्न मिनिस्ट्रीको चाहिँ मन्त्रालयहरूको चाहिँ सेक्रेटरीहरू आउनुभएको थियो, उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको थियो। त्यसबाट चाहिँ मलाई चाहिँ के थाहा भयो भनेदेखि चाहिँ यहाँनिर इन्भेस्टमेन्ट गर्नु तयार छन् तर सेक्युरिटी छैन। र अर्को कुरो चाहिँ एनआरएनलाई चाहिँ इन्भेस्टमेन्ट गर मात्रै भन्ने, तर यहाँको चाहिँ इन्भाइरोमेन्ट नभइकन चाहिँ इन्भेस्टमेन्ट कसरी गर्ने? पहिले चाहिँ यहाँनिर त्यो इन्भाइरोमेन्ट हुनु पर्यो। त्यसलाई चाहिँ एज फर एक्जाम्पल कसरी लिन सकिन्छ भनेदेखि चाहिँ जस्तो नेपालको राजनीतिक अवस्था राम्रो हुनु पर्यो, स्थिर हुनु पर्यो, बन्द हडतालहरू भइदिन भएन। त्यो त फर्स्ट स्टेप हो, त्यो त एकदम फर्स्ट स्टेप नै त्यो हुनुपर्छ। र अर्को कुरो चाहिँ जसरी यहाँनिर चाहिँ अब जस्तो इन्भेस्टमेन्ट एनआरएनले गर्नु सक्छ, हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ गर्ने भनेर चाहिँ ठुलो प्रपोजल भइरहेछ। अहिले अमेरिकामा पनि हामीले फन्डहरू कलेक्सन गरिरहेछौँ, उठाइरहेछौँ र चाहिँ यसको चाहिँ राम्रो अहिले चाहिँ रिस्पोन्स आइरहेछ। 1 लाख या चाहिँ त्योभन्दा बढी चाहिँ गर्ने भनेर एउटा अकाउन्ट पनि हाम्रो चाहिँ एनआरएनको चाहिँ साथीहरूले बनाइसक्नु भएको छ र इन्भेस्टमेन्ट गर्न तयार छन्। तर यहाँनिर चाहिँ जस्तो एउटा चाहिँ खोलाबाट चाहिँ बिजुली निकाल्ने, एउटा कोसीबाट बिजुली निकाल्ने भन्ने साथ चाहिँ त्यो एरियाको चाहिँ मान्छेहरूले चाहिँ आज चाहिँ 1000 रुपियाँ बराबरको चाहिँ 1 रोपनी जग्गा पर्थ्यो भनेदेखि एकैचोटि लाखौँ करोडौँको चाहिँ अब त्यसको चाहिँ भ्यालुएसन त्यसरी गरिदिन्छन्। त्यसले गर्दा चाहिँ के भइरहेछ भने चाहिँ त्यो प्रोपोजलहरू सबै चाहिँ स्टप भइरहेछ। त्यस्तो चाहिँ मैले देखेँ। तपाईँको भनाइ चाहिँ सरकारदेखि जनस्तरसम्मबाट पनि असहयोगको वातावरण छ। हो नि, डेफिनेट हो त्यो। त्यसले गर्दा चाहिँ पहिले चाहिँ मेरो चाहिँ रिक्वेस्ट कस्तो छ भने, मेरो चाहिँ सोचाइमा चाहिँ कस्तो छ भने पहिले गभर्मेन्टले ल्यान्ड एक्विजिसन गर्नु पर्यो। त्यसले गर्दा चाहिँ ल्यान्ड एक्विजिसन गरेपछि त्यो ल्यान्डमा बल्ल चाहिँ अनि ल एनआरएन हामीसँग चाहिँ ल्यान्ड छ, तिमीहरूले यहाँ इन्भेस्ट गर। त्यो त एउटा सानो 1 रोपनी 2 रोपनीमा बनिने प्रोजेक्ट होइन। त्यसले गर्दा चाहिँ त्यो चाहिँ सरकारी स्तरबाटै त्यो चाहिँ एउटा चाहिँ सरकारी स्तरबाट चाहिँ पहल हुनु पर्यो त्यसको लागि। अनि बल्ल चाहिँ एनआरएनलाई चाहिँ बनाइदिएपछि चाहिँ लाएर यहाँ चाहिँ इन्भेस्ट गर होइन भनेपछि अहिले हामी जति पनि विदेशमा बसेर काम गरिरहेछौँ, हाम्रो एक्सपिरियन्स छ डिफ्रेन्ट फिल्डमा, इन्जिनियरिङ भयो, अब डिफ्रेन्ट इन्फर्मेसन सिस्टम, विभिन्न क्षेत्रमा एक्सपिरियन्स छ, हामी नै आएर काम गर्न सक्छौँ। र चाहिँ यहाँको भनाइअनुसार अब यो दोहोरो नागरिकताको कुरा पनि निकै टाढाकै कुरा भयो। हजुर, नेपालको राजनीतिक अवस्था, समग्र अवस्था स्थिर होस् भन्ने कुरा पनि धेरै नजिक छैन। हजुर, यो कुरा पनि निकै टाढा छ होइन? ठिक हो। हामीले यो सम्भावना, सम्भव र असम्भवको कुरा जोखतौल गर्दा दुईटो पोइन्ट, दोहोरो नागरिकता अनि नेपालको समग्र अवस्था, यी दुवै कुरा धेरै टाढा भए। त्यसो भए हामी के बुझौँ? गैर आवासीय नेपालीहरूले स्वदेशमा लगानी गर्ने कुरा पनि टाढै छ त? टाढै छैन। किन भन्नुहुन्छ भने चाहिँ गभर्मेन्टले ल्यान्ड एक्विजिसन गरिदिनु पर्यो। गभर्मेन्टले एनी टाइम गर्न सक्छ, गभर्मेन्टसँग त्यो पावर छ। त्यो गरिदिएर चाहिँ इन्भाइरोमेन्ट मात्र बनाइदिने गभर्मेन्टले केही पनि गर्नु पर्दैन। यही नेपालमै पनि हामी विदेशी नै पनि चाहिँदैन, नेपालमै इन्भेस्ट गर्नु चाहिँ यति पपुलेसन चाहिँ काठमाडौँ मैले यति पपुलेसन देखेको छु यहाँनिर, यहाँ जे पनि बिजनेस हुनसक्छ, विदेश गएर नै पर्दैन। तर यहाँको म्यानेजमेन्ट चाहिँ एकदमै पोहोर भएको कारणले गर्दा मात्र यो सबै यस्तो भइरहेछ। यहाँ यति मान्छेहरू धनी छन्, यही छन्, इन्भेस्ट यहीँको मान्छेले गर्न सक्छन्, तर कस्तो भने म्यानेजमेन्ट चाहिँ को विकनेसले गर्दा चाहिँ सबै यस्तो भइरहेछ। यहाँको सरकारले भोलि चाहिँ ल्यान्ड एक्विजिसन गरेर यो एरियामा चाहिँ यतिभित्र चाहिँ सरकारी निषेधित क्षेत्र भनेर घोषणा गरिदियोस्, त्यहाँ चाहिँ जे होस् लगानी गर्ने जग्गा सरकारले सुरक्षित गरेर दियो भने त्यहाँ हाइड्रो पावर लगायतका ठुला परियोजनामा गैर आवासीय नेपालीहरू लगानी गर्न तत्पर छन् भन्ने तपाईँको आशय हो? स्योर, हजुर। हामीले गैर आवासीय नेपाली सङ्घका धेरै मान्छेहरूसँग यसभन्दा अगाडि पनि कुराकानी गरिसकेका छौँ। हजुर।
सबैको कुराहरू लगभग यस्तै यस्तै हुन्छन्। हजुर आज तपाईँसँग कुरा गर्ने मौका जुरेको छ, यस्तै सबैको कुराहरू यस्तै यस्तै हुन्छन्। हजुर तर म फेरि पनि दोहोऱ्याउन चाहे यो प्रसङ्गलाई। हजुर अब यो गैर आवासीय नेपालीहरूले राखेको शर्त भनेका कुराहरू हजुर अब नेपालमा त्यो छिट्टै म्यानेज भइहाल्ला भनेर न गैर आवासीय नेपालीहरूले अपेक्षा गर्न सक्छन्, न आवासीय नेपालीहरूले अपेक्षा गर्न सक्छन्। अवस्था त्यो छ क्या, हजुर यो एकदम गाह्रो अवस्था छ हजुर होइन। अहिले चाहिँ यो सङ्क्रमणकालीन अवस्था पनि भनिन्छ झन्। हजुर अब मैले जान्न के चाहेँ तपाईँसँग भने यो सङ्क्रमणकालीन अवस्थामा हजुर आफू पनि सुरक्षित हुँदै आफ्नो लगानी पनि सुरक्षित पार्दै हजुर मातृभूमिका लागि हजुर केही गर्न सक्ने प्याकेज हजुर केही छ गैर आवासीय नेपालीहरूसँग? त्यस्तो त प्रब्लमहरू मैले एजिटिभ छ हजुर होइन, हजुर फेरि पनि हजुर केही गर्न सक्ने मदरल्यान्डको लागि केही गर्न सक्ने त्यस्तो खालको प्लानिङहरू केही छ अहिले? हामीले गरिरहेको छौँ त। विभिन्न अर्गनाइजेसन अहिले चाहिँ जस्तो भन्नु न, अमेरिकामा मात्रै नभएर म अमेरिकाबाट आएको छु होइन, अमेरिकामा मात्रै नभएर विभिन्न कन्ट्रीमा पनि छन्। यति अर्गनाइजेसनहरू छन् जसले चाहिँ एउटा चाहिँ कम्युनिटी अर्गनाइजेसनहरू छन् होइन, र चाहिँ डिफ्रेन्ट समाजहरू छन्। उनीहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो कम्युनिटीमा गरिरहेछन्, तर ठुलो स्केलमा छैन। त्यो जुन प्रकारले जुन तपाईँहरूले एक्सपेक्ट गर्नु छ त्यत्रो ठुलो लार्ज स्केलमा छैन, तर चाहिँ एकदम इफेक्टिभ जस्तो भन्नुहोस् न, टु द पोइन्ट। टु द पोइन्ट। हामीले जस्तो भन्नु, हाम्रो अर्गनाइजेसनले चाहिँ म युनाइटेड किरात राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ म प्रेसिडेन्ट हो होइन। हामीले अब कसैले चाहिँ भने उनीहरूको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नु, किडनी चाहिँ फेर्नुको लागि चाहिँ पैसा चाहियो भनेर भनेको छन्, हामीले दिएछौँ। कसैले चाहिँ हाम्रो चाहिँ सिभिल सर्भिसको लागि चाहिँ अलिकति कोचिङ क्लासहरूको लागि चाहिँ पैसा चाहियो भनेको छन्, हामीले दिएछौँ। त्यस्तै गरेर कसैको चाहिँ खुट्टा छैन, हामीलाई चाहिँ प्रोस्थेटिक लेगको लागि चाहिँ अलिकति फाइनेन्स गरिदिनु पऱ्यो भन्नुभयो, हामीले उहाँको लागि गरिदिउँ। त्यस्तै त्यस्तै चिजहरू कति गर्दैछ। त्यो चाहिँ हामीले एकदम टु द पोइन्ट। त्यस्तै किसिमको अरू समाजहरूले पनि गरेका छन्। विभिन्न सङ्घ संस्थाहरूले सानोतिनो आफ्नो आफ्नो क्षमताले भएसम्म उनीहरूलाई चाहिँ रिक्वेस्ट भएअनुसार, उनीहरूले चाहिँ देखेअनुसार त्यस्तोहरू गरिरहेछन्। सबैले आफ्नो व्यक्तिगत ढङ्गले अथवा सानो सानो भोल्युममा सहयोग गरिरहेछ। हजुर गरिरहेछ। त्यो अहिले पछिल्लो समय गैर आवासीय नेपालीहरू बीच नेपालमा लगानी गर्नका लागि, नेपालमा सञ्चालन गर्नका लागि ठुला ठुला प्रोजेक्टहरू, कस्ता कस्ता प्रोजेक्टहरूको बारेमा डिस्कस भइरहेछ अहिले? लेटेस्ट चाहिँ हाइड्रो इलेक्ट्रिसिटी नै हो। किन भन्नुहुन्छ भने चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भन्ने चाहिँ यो चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा लिनुपर्छ। हेर्नुहोस्, यहाँ म नेपालमा हेर्छु, लोड सेडिङ जतिखेर भने सेलफोन पनि चार्ज गर्न पाउँदैन, झिमिक्क बत्ती गइहाल्छ। अब यो चाहिँ जुन चाहिँ बेसिक निडको कुरो हो होइन। अब पानी हेर्नुहोस्, पानीमा चाहिँ ऊ चाहिँ 10 कमान्डमेन्टको मुभीको जस्तो छ, त्यो रातो पानी आउँछ त्यो उसमा धारामा। अब किनभने अब चाहिँ खानेपानीबाट आउने पाइपबाट चाहिँ पानी छैन, अनि त्यो ट्युबवेलको चाहिँ पानी तान्दा सबै त्यस्तो चाहिँ कोरोसनले गर्दा पानी सबै त्यस्तो छ। अब त्यसले गर्दा चाहिँ यस्तो चिजहरू चाहिँ अब यो चाहिँ बेसिक निडको कुरोहरू, यस्तो कुरोहरूमा चाहिँ गभर्मेन्टले नै फर्स्ट प्रायोरिटी दिनुपर्छ। किन गभर्मेन्ट नै हो अथोराइज बडी, गभर्मेन्टले नै सबै चिज गर्नुपर्छ। विदेशमा रहेर विभिन्न पेसा व्यवसायमा आबद्ध भएका नेपालीहरू, गैर आवासीय नेपालीहरूले कतिसम्म लगानी गर्न तत्पर भइरहेका छन् अहिलेसम्मको पछिल्लो छलफल अनुसार? अहिलेसम्म यकिन भन्न सकिँदैन। किन भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ अब सबैजनालाई चाहिँ पहिले चाहिँ उनीहरूले पनि फ्युचर देख्न सक्नु पर्यो, कन्सिक्वेन्सेस देख्न सक्नु पर्यो। उनीहरूले इन्भेस्ट गरेर त जसले पनि रिटर्न खोज्छ। भोलि गएर हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ प्रोजेक्ट चाहिँ यहाँ बन्यो भनेदेखि चाहिँ त्योसँग रिलेटेडहरू धेरै हुन्छ, त्यहाँ जब इम्प्लोइमेन्ट धेरै हुन्छ। हाइवेदेखि लिएर हाइवे बाटो बनाउनु पर्यो, एक्सेस रोडहरू बनाउनु पर्यो, तपाईँको चाहिँ ड्याम त्यत्रो बनाउनु पर्यो होइन। इम्प्लोइमेन्ट चाहिँ हजारौँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ। अब त्यस्तो भएपछि त्यो बजेट भन्दा पनि ठुलोभन्दा ठुलो प्रोजेक्ट चलाउन जे होस् गैर आवासीय नेपालीहरू तयार छन्, यदि नेपालमा कन्डिसन राम्रो भयो भने। एक्ज्याक्टली ठिक हो।
प्रिय दर्शकहरू, आज छौँ हामी एनआरएन अमेरिकाका पूर्व उपाध्यक्ष तथा युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका अध्यक्ष मिलन राईसँगको संवादमा। यो संवाद अझै जारी रहनेछ। यो बीचमा एउटा छोटो विश्राम लिन चाहन्छु। Hi. Oh. Hi. Hi. Hi, everybody. What's your style? Pro Style. Hey Nima, what's your style? Pro Style. कागती, रोजमेरी र पिपरमिन्टको प्राकृतिक पोषण युक्त प्रो स्टाइल ड्यान्ड्रफ कन्ट्रोल हेयर ऑयल जसले गर्छ ड्यान्ड्रफ कन्ट्रोल, साथै यसको रिफ्रेशिङ परफ्युमले राख्छ हरदम तपाईलाई स्टाइलिश, कुल अनि कन्फिडेन्ट। Pro style for my Romeo. Special sa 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 re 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 everyday ga re ga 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 special chuma mama mama chuma special pa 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 my le ga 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 special special nin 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 sa डाबर स्पेशल लाइट हेयर ऑयल कागती र जवा कुसुमको नन स्टिकी पोषण, सुगन्धित अनि छने स्पेशल प्याकमा। मेक हरेक दिन स्पेशल। nin sa यो छोटो विश्रामपछि कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी एनआरएन अमेरिकाका पूर्व उपाध्यक्ष तथा युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका अध्यक्ष मिलन राईसँग संवाद गरिरहेका छौँ। मिलनजी, कार्यक्रममा यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। हस्, धन्यवाद। हामीले ब्रेकमा जानु अगाडि गैर आवासीय नेपालीहरूको बारेमा कुराकानी गऱ्यौँ। हजुर। अब ब्रेकपछि अर्को पाटोतिर जाउँ। हुन्छ। तपाईँ अमेरिकामा गठन भएको युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। भन्नाले अमेरिकामा पनि नेपालका आदिवासी जनजातिहरूको अर्गनाइजेसन छ। हजुर, छ। उनीहरूको क्रियाकलाप कस्तो छ? कमाउने र खाने मात्रै छ, होइन। जिउने र रमाउने मात्रै छ, अथवा आफ्नो कल्चर, आफ्नो ल्याङ्ग्वेज, होइन, आफ्नो भाषा, कला, संस्कार, संस्कृति जोगाउनु पर्छ, होइन, आफू बीचमा युनिफाइड हुनुपर्छ भन्ने पनि छ। कस्तो छ, के छ? यो मान्छे जहाँ गए पनि आफ्नो डिग्निटी र रेस्पेक्ट खोज्छ र चाहिँ त्यो दिनु पनि पर्छ र लिन पनि पर्छ। त्यस्तै नेपालबाट हामी चाहिँ अमेरिकामा गएको नेपालीहरू, हामी राईहरूले पनि त्यो चाहिँ हाम्रो रेस्पेक्ट, डिग्निटी, रेस्पेक्ट बचाउन, हाम्रो संस्कृति बचाउनको लागि चाहिँ हामीले यो चाहिँ अर्गनाइजेसन खडा गरिएको हो। र यसले चाहिँ के गर्छ भने हाम्रो संस्कृतिहरूलाई चाहिँ जहिले पनि बचाउने काम गर्छ, प्रिजर्भ गर्ने काम गर्छ। अब यसलाई आदिवासी जनताको मात्र नभएर, आदिवासी किराँत राईहरूको मात्र नभएर यो चाहिँ सम्पूर्ण नेपालीकै चाहिँ संस्कृति भनेर चाहिँ मानिन्छ उहाँ चाहिँ। किनभने अब अहिले आएर चाहिँ आदिवासी जनजाति हरूलाई चाहिँ यहाँ पनि र चाहिँ हाम्रो स्पेसल चाड साकेला चाडलाई पनि एउटा चाहिँ राष्ट्रिय चाडको रूपमा चाहिँ बिदा दिने गरिन्छ। त्यो भएकोले यो चाहिँ एउटा चाहिँ किराँत राईको मात्र नभएर सम्पूर्ण नेपालीकै चाडको रूपमा चाहिँ अमेरिकामा हामी चाड पनि मनाउँछौँ। त्यसरी अमेरिकामा साकेला मनाउँदाको रमाइलो छुट्टै हुन्छ होला है? तपाईँले नेपालमा पनि साकेला चाड मनाएको एक्सपिरियन्स तपाईँसँग छ? हजुर, छ। अमेरिकामा पनि साकेला मनाएको अनुभव छ? हजुर। कस्तो हुन्छ अमेरिकामा साकेला मनाउँदा? उस्तै हो, सिमिलर हो, होइन। यहाँ नेपालमा गर्ने र अमेरिकामा गर्ने चाडहरू भावनात्मक रूपमा केही फरक हुन्छ या हुँदैन, के कस्तो हुन्छ? म आफूले एउटै फिल गर्छु, किनभने यहाँ जस्तो गरेछ हामीले त्यही प्रकारले नेचुरल्ली गर्छौँ। यहाँ पनि अब सबै किराँत राईहरू मात्र नभएर सम्पूर्ण अरू जनजातिको साथीहरू पनि आएर नाच्छन्। हामीले अमेरिकामा पनि त्यसरी सबै अरू सब जनजाति मात्रै नभएर अरू गैर जनजाति साथीहरू पनि सबजनालाई हामी इन्भाइट गरेर हामी नाच्छौँ। यति हो कि हामी त्यहाँ चाहिँ अब थोरै हुन्छौँ, यहाँ चाहिँ धेरै हुन्छन्, त्यति मात्रै फरक। अमेरिकामा साकेला मनाइरहँदा म पराई भूमिमा छु भन्ने फिलिङ्स हुन्छ कि हुँदैन? हुन्छ, डेफिनेट हुन्छ त्यो। अब किनभने त्यहाँ कम्ती मान्छे र चाहिँ अब जियोग्राफी नै अब फरक भएको कारणले गर्दा त्यो अलिअलि फिल हुन्छ। तर अब मलाई चाहिँ अब किनभने धेरै भइसक्यो त्यहाँ बसेको, त्यो भएकोले त खासै त्यस्तो कुनै त्यस्तो नयाँ फिल हुँदैन। त्यस्तो खालको खराब अनुभूतिहरूसँग जुझ्न पर्ने अनुभव
भइसक्यो अब बानी परिसक्यो हजुर त्यस्तो केही छैन हजुर अहिले म आफूलाई चाहिँ कम्फर्टेबल फिल गर्छु त्यहाँनिर समस्या छैन हजुर अमेरिकामा अवसर खोज्न जाने नेपालीहरूको अवस्था कस्तो छ एकदमै राम्रो छ मेरो विचारमा चाहिँ मैले देखेको चाहिँ किनभनेदेखि यहाँनिर जब अपर्च्युनिटी नभएर त जाने हो उतातिर र चाहिँ त्यहाँ चाहिँ जबहरू सानोतिनो जस्तो सुकै होस् अब आफ्नो क्षमता अनुसार आफ्नो क्वालिफिकेसन अनुसार सबैजनाले चाहिँ जब पाएकै छन् गरेका छन् एउटा चाहिँ डक्टर इन्जिनियर प्रोफेसरदेखि लिएर चाहिँ होइन म्यानुअल वर्कहरू सबै काममा चाहिँ मान्छेले काम गरिरहेछन् आफ्नो आफ्नो क्षमता जबलेस हुनुपर्ने अवस्था छैन त्यहाँ जबलेस चाहिँ हुँदैन जबलेस चाहिँ जब हुने साथ चाहिँ स्ट्रिटमा भोलि तुरुन्तै जान्छन् त्यो कारणले गर्दा जस्तो सुकै भए पनि जब एक्सेप्ट गर्छन् र गर्छन् यो अवसरको खोजी गर्नका लागि अमेरिका पुगेका अनि अवसर नपाएर वाक्क दिक्क भएका नेपालीहरू पनि छन् होला नि अमेरिकामा होइन छन् अहिले नेपालीहरू त्यही कारणले गर्दा त यहाँनिर चाहिँ अब एनआरएनको जन्म नै त्यसरी भइरहेछ क्या यहाँनिर अब ब्याक टु नेपाल भन्ने प्रकारको चाहिँ अहिले सोचिरहेछन् नेपालीहरूले किनभने अब पहिले एम्बिसियस भएर अमेरिका गए अहिले आएर चाहिँ रियालिटी चाहिँ आफ्नो देशतिर चाहिँ गर्नुपर्ने थलो जन्मेको ठाउँ त्यही हो भन्ने प्रकारले चाहिँ रियलाइज भइरहेछ र चाहिँ सबै फर्किन चाहन्छन् तर फर्किने इन्भाइरोमेन्ट चाहिँ छैन त्यो भएकोले गर्दा चाहिँ अब त्यही खोजिरहेछन् अहिले एनआरएनले चाहिँ मैले देखेको चाहिँ मेरो दृष्टिकोणमा चाहिँ नेपालमा फर्केपछि पाउने दुःखभन्दा बरु अमेरिकामा बस्दाखेरि पाइरहेको दुःखलाई फेस गर्दै बरु अमेरिकामै बस्ने हजुर त्यहाँ एटलिस्ट अब सबै इन्फ्रास्ट्रक्चर राम्रो छ सिस्टमहरू राम्रो छ होइन तर यति हो कि अब अल्छे मान्छेको चाहिँ त्यहाँनिर काम छैन अब र चाहिँ अर्को कुरो पैसा भएर पनि मान्छेले कस्तो छ भने अब इन्भेस्टमेन्ट गरौँ अथवा कसै मान्छेहरूलाई चाहिँ एउटा सहयोग गरौँ भन्ने हिसाब किताबले चाहिँ अब यतातिर आउनु खोज्छन् र स्पेसली रिटायरमेन्टको लाइफमा आफ्नै ठाउँमा चाहिँ जहाँ जन्मिएछ त्यहीँ मरौँ भन्ने प्रकारको चाहिँ सोचाइ छ अब त्यो भएकोले गर्दा चाहिँ अब यहाँ पनि इम्प्लोइमेन्ट जेनेरेट हुनसक्छ किनभनेदेखि एउटा चाहिँ कनेक्सन पनि हुन्छ यहाँनिर नेपालमा अब पहिलेदेखिकै कनेक्सन छ यहाँ चाहिँ जन्मेको हुर्केको आफन्तहरू छ त्यो भएकोले गर्दा चाहिँ अब यतै आउन चाहन्छन् धेरै नेपालीहरू र उहाँहरूलाई यदि नेपालको अवस्था ठिक भयो भने हजुर गैर-आवासीय नेपालीहरू यता आउने धेरै हुन्छन् त्यो चाहिँ डेफिनेट देखिएको छ अहिले जो चाहिँ यता जन्मेर हुर्किएको छन् उनीहरू चाहिँ फर्किने उहाँहरूको चाहिँ इन्टेन्सन देखिएको छ जो अमेरिकामा जन्मेर हुर्केका छन् उनीहरूको अवस्था कस्तो छ त उनीहरू वहीँ सेटल हुनेमा बढी उनीहरूको चाहिँ इच्छा हुँदो होला होइन उनीहरूको चाहिँ कस्तो छ भने त्यो अब अलि नेचुरली त्यो अलिकति जहाँ हुर्क्यो त्यहीँ जहाँ जन्मेर हुर्क्यो त्यो ठाउँमा चाहिँ अलिकति बढी लगाव स्वाभाविक नै कुरो हो होइन तर पनि एउटा चाहिँ हामीले अब यहाँनिर पनि इन्भाइरोमेन्ट राम्रो भयो भने उनीहरू पनि आउन सक्छन् क्या किनभने हामीले उनीहरूलाई टुरिस्टको रूपमा एज अ नट पर्मानेन्टली होइन तर टुरिस्टको रूपमा चाहिँ उनीहरू आउन सक्छन् टुरिस्टको कुरा गर्दा मलाई याद आयो मिलनजी हजुर अमेरिकामा बसेर अमेरिकी नागरिकता पाइसकेका नेपालीहरू टुरिस्ट भिसामा आउनुपर्छ नेपाल हो हजुर तपाईँ पनि टुरिस्ट भिसामा आउनुभयो होइन म पर्मानेन्ट रेजिडेन्ट मात्रै छु म सिटिजनसिप पनि लिँदिनँ किन मेरो पछि फर्केर नेपालै फर्केर आएर बस्ने मेरो विचार छ त्यसले गर्दा म नेपालको लागि चाहिँ अब टुरिस्ट भिसामा म आएको छैन यो अमेरिकामा पर्मानेन्ट रेजिडेन्स मात्रै भएर बस्दा र अमेरिकाको नागरिकतै लिँदा के फरक हुन्छ अब अमेरिकाको नागरिकता लिएर चाहिँ अब एउटा चाहिँ छ भोट लाउनु पाउने भोटिङ राइट भोटिङ राइट हो मैले देखेँ त त्यति मात्रै एउटा देख्छु होइन नत्र अरू चाहिँ अरू सब प्रिभिलेजहरू पर्मानेन्ट रेजिडेन्टमै छ सबै जस्तो मैले जान्न चाहेको मिलनजी के भने हजुर अमेरिकामा बस्ने नेपालीहरूले अमेरिकाको नागरिकता नलिकन पर्मानेन्ट रेजिडेन्स होइन बनेर बस्दा नेपाल आउन त सजिलो हुँदो रहेछ नि होइन हो डेफिनेट छ सजिलो छ इजी छ पर्मानेन्ट रेजिडेन्स अधिकार पाएका अमेरिकामा बस्ने नेपालीहरूको लागि दोहोरो नागरिकताको सुविधा त चाहिँदो रहेनछ नि होइन आवश्यक छैन पर्मानेन्ट रेजिडेन्टमा मात्रै हुँदा चाहिँ पर्मानेन्ट रेजिडेन्स मात्रै भएर बस्दा पनि अमेरिकामा पैसा कमाउन सकिन्छ सिप कमाउन सकिन्छ डेफिनेट धेरै काम गर्न सकिन्छ मात्रै भोटिङ राइटको कुराहरू छ नि होइन र अब नेपालीहरू एम्बिसियस अब छन् होइन र अर्को कुरो चाहिँ
त्यसले अब अमेरिकन सिटिजन भएपछि अब के हुन्छ भन्ने प्रकारको उनीहरूको फिलिङ भएर हो र चाहिँ अमेरिकन पासपोर्ट भयो भने चाहिँ अब अरू कुनै कन्ट्री पनि अब जाँदाखेरि इमिडिएट त्यहाँ भिसा लाग्छ एयरपोर्टमै। अब तर नेपाली पासपोर्टले चाहिँ लाग्दैन, हामीले अगाडि नै पहिले भिसा लिनुपर्ने हुन्छ। त्यति मात्रै फरक हो मैले देखाएको चाहिँ, नभएदेखि अरू बिग डिफ्रेन्स म त्यति देख्दिनँ। यो वैभवशाली राष्ट्रको वैभव आफूसँग पनि जोडियोस् भन्ने मान्छेको महत्त्वाकांक्षाले गर्दा हजुर नेपालीहरूले त्यहाँ अमेरिकाको नागरिकता लिन्छन्। हजुर त्यहाँ पर्मानेन्ट रेजिडेन्स सुविधा लिएर बसेका नेपालीहरू बढी छन् अथवा अमेरिकी नागरिकता लिएर बसेका नेपालीहरू बढी छन्? मेरो विचारमा चाहिँ मैले देखेको चाहिँ त्यसको चाहिँ डेटा चाहिँ छैन। हेर्नुहोस्, टेन्टेटिभली भन्नुहोस् न। टेन्टेटिभली हेर्दाखेरि चाहिँ सिटिजनभन्दा पर्मानेन्ट रेजिडेन्ट बढी छन् कि, किनभनेदेखि चाहिँ पर्मानेन्ट रेजिडेन्ट चाहिँ मिडल स्टेज हो, सिटिजनसिप चाहिँ लास्ट। पर्मानेन्ट रेजिडेन्ट भएपछि बल्ल सिटिजनसिप लिन पाउँछ। त्यो भएकोले गर्दा चाहिँ यो स्टेजमै मान्छेहरू धेरै छन्। कतिले अब लिनु सक्ने भए पनि लिएछन्, जस्तो मैले लिनु सक्छु एनी टाइम, तर म लिएको छुइनँ। त्यस्तै मान्छेहरू पनि धेरै छन् क्या त्यहाँनिर। त्यो भएकोले गर्दा चाहिँ सिटिजनमा मेरो विचारमा धेरै कम छन्। पर्मानेन्ट रेजिडेन्टमा भन्दा पनि अझ चाहिँ स्टुडेन्ट र चाहिँ अरू मतलब अरू चाहिँ धेरै छन् मेरो विचारमा चाहिँ। मिलनजी, यो अमेरिकामा रहेर अलिकति जोखिमपूर्ण काम गर्न पर्ने नेपालीहरूको अवस्था कस्तो छ? कि अमेरिकामा त्यस्तो जोखिमपूर्ण काम गर्नै पर्दैन? होइन, पर्छ जोखिम। जुनसुकै काममा पनि अब जोखिम त हुन्छ, तर अमेरिकामा चाहिँ सेफ्टी फर्स्ट भन्छ जहिले पनि। जुनसुकै काम भए पनि उनीहरूले चाहिँ सेफ्टी फर्स्ट भनेकोले गर्दा चाहिँ सेफ्टीलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ। किनभने उनीहरूले चाहिँ नभएदेखि सानो हेजर्ट हुनेसाथ चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सले धेरै पैसा तिर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यस्तो कामहरू छ भने भयङ्कर धेरै संयमता साथ धेरै चाहिँ उनीहरूले चाहिँ एउटा त्यसलाई चाहिँ इन्भाइरोमेन्ट राम्रो भरपूर वातावरण मिलाएर मात्रै काम गर्छ। हजुर, भनेपछि त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो 3D भन्छ नि, डेन्जर डटी, त्यस्तो छैन, डिफिकल्ट, त्यस्तो छैन। त्यस्तो छैन, किनभने एउटा डिग्निटी अफ लेबर भन्छ, त्यो चाहिँ राम्रो छ वहाँनिर होइन। सबै जुनसुकै काम गर्नेलाई पनि इज्जत गर्छ, त्यो सबैभन्दा राम्रो छ त्यहाँ। जुन चाहिँ यहाँ नेपालमा चाहिँ अब तैँले सानो काम गर्छ, यसले सानो काम गर्छ, उसले ठुलो काम गर्छ भने त्यस्तो चाहिँ छैन। त्यो एउटा राम्रो छ, कामलाई सम्मान गर्छ। कामलाई जेसुकै होस् कामलाई सम्मान गर्छ। मिलनजी, तपाईँ अमेरिकामा बसेको 16-17 वर्ष भइसक्यो। फेरि पनि नेपाल आएको बखत तपाईँसँग यसरी यो टेलिभिजन कार्यक्रम मार्फत हामीले भेट्ने मौका पायौँ। अमेरिकामा रहेर प्रगति उन्नति गरेका नेपालीहरूको बारेमा जे छ अहिले ताजा सन्देश त्यो हामीले हाम्रा दर्शकहरूको लागि पस्कन सक्यौँ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले पनि मलाई यो समय दिनुभयो इन्टरेक्सन गर्ने, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी एनआरएन अमेरिकाका पूर्व अध्यक्ष तथा युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका अध्यक्ष मिलन राईसँगको संवादमा थियौँ आज हामी। हाम्रो यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।